नमस्कार म मोहन बहादुर कार्की रबुङ्गा गाउँपालिका वार्ड नम्बर 2 राखु भगवती म्याग्दी आज म यस शनिबारको दिन माघ महिनाको 8 गते शनिबारको दिन म यस कथा मालती भन्ने कथा लिएर तपाईँ समक्ष उपस्थित भएको छु। दिपा धिताले लेख्नु भएको मालती यस कथा म तपाईँहरू समक्ष वाचन गरेर सुनाउने चाहन्छु। सबै मानिसहरू निर्दोष हुँदैनन् र सबै पुरुषहरू पनि दोषी हुँदैनन्। कति महिलाहरूले जानी जानी आफ्नो भविष्य आफै बिगारेका पनि छन्। कति पुरुषहरूले आफ्नो शक्ति उन्मादको हुने गर्दा घटनाहरू घटाएर महिलाहरूमाथि शिकार खेलिरहेका छन्। महिला अधिकार आयोग हुँदैमा महिलाहरूले जे मन लाग्यो त्यही गर्ने अनि पुरुषहरूले नारी रहेको छ। पुरुषवादी सोचहरूमा यो त तथा तपाईँ हामी सबैले भोग्दै र देख्दै आएको यथार्थता हो। आज त्यही भएको छ। रामीको घरमा महिला सँगै मर्दै सँगै बाँच्ने दुःख सुखमा एक अर्काको साथ दिने भनेर बन्दै गरेको आगो साँच्ची राखेर बिहेको बन्धनमा रामी आज आएर उनीहरूको बिहेको बन्धनलाई चुडिएको छ। रोजगारी र गरिबीको पीडाले भुतारिरहेको रामे सधैँ फेरि मालती सँगै बस्न हामीले लेखेको रहेछ। रामेलाई पनि तान्यौँ बरफीको रातो माटोले। रामे प्रदेश जाने अघिल्लो रात मालती निधाउन सकिन अनि रामे पनि एक अर्काको र हातको सिरानी गरेर दुवैको बिछोडीको आँसु झारे। प्राय उनले मिठो मधुसार मकुतै खुरीले छाडेर लछारे जस्तै भयो रहेको उज्यालो भयो। अनि ऊ पनि लाग्यो मालती र दुई छोरा छोरीलाई एक्लै छाडेर घाँसघास र विकासको लागि फिला चाहिँ सुन्दै गरेको छोरा छोरीको भविष्यका लागि व्यवस्थाको भारी बोकेर प्रदेशतिर रामी ज्यादै इमान्दारी र लगनशील भएकोले परदेश गएर राम्रै कम्पनीमा काम गर्न थाल्यो। कमाई पनि राम्रै भयो। आफ्नो देशमा बिहानबाट साँझसम्म काम गरेर एक साग पनि धुमधुम मुस्किलले टार्न पुग्ने तर परदेशमा स्वदेशकै जति काम गर्यो भने मजाले खाना लाउन पुगेपछि रामेलाई अरू केही चाहियो र परदेश गएको 2-3 महिनापछि रामेले रामे परदेश जाँदा लागेको सबै परदेशमा राम्रै कमाइ हुन थालेपछि आफूले कमाएको सबै पैसा मालतीको नाममा पठाउन थाल्यो। आफ्नै स्वास्थ्य र छोराछोरीलाई केही कुराको कमी नदिएर आफूले जतिसुकै दुःख र पीडा भोगे पनि मालतीलाई सधैँभरि खुसी र सुखमा राख्न चाहन्थ्यो। रामेले पैसामा आफ्नो सम्पूर्ण सुखी देख्यो। तर दुर्भाग्य आज रामे प्रदेश गएको 2 वर्षपछि उसका सम्पूर्ण खुसीहरूमा आगो लाग्यो। कोही जान्न चाहनुहुन्छ कसैले आगो लाग्यो रामेको खुसीमा आफ्नो परिवारलाई सधैँभरि सुख र खुसीमा राख्न चाहने रामे आज आएर त्यस्तो विपत्ति पनि सामना गर्नुपर्छ भनेर उसले सपनामा पनि सोचेको थिएन। सायद अब रामेको घरमा लागेको आगो कहिले निभ्दैन होला किनकि जन्म सँगै मर्दै सँगै बाँच्ने बाचाको सम खाएर बिहेको बन्धनमा बाँधिएको रामे र मालती आज मालतीले नै त्यो बन्धन तोडेर गई दुई छोराछोरीलाई बिचल्ने पारेर रामेको खुसी लुटेर अर्कै केटासँग फरार भए। सायद रामेले दिएको त्यो खुसी र सुखले गर्दा ऊ धेरै मातेर उसले छोडेर गई रामेलाई साथमा ती नाबालक छोराछोरी उसले राम्रोसँग संसार देखेको छैन त्यति भोलिमा मम्मी खै भनेर सुनिरहन्छ। उता रामे खुसीको बोको बोकेर घर फर्कने बेला
तर म त्यस्तो बिचल्ली दिन रात अर्काको ठाउँमा पसिना बगाएर कहिल्यै खाएर कहिल्यै भोकै बसेर मलाई त्यही नाममा पठाइदिएको पैसा कहाँ गयो अत्तो पत्तो नै छैन। उसलाई घर फर्किने मन छैन तर के गरोस्, घरमा ती नाबालक छोरा छोरीको बिचल्ली छ। 9 महिनासम्म गर्भमा राखेर मृत्युसँग लडेर जन्म दिएका सन्तानहरूको केही पनि प्रवाह नगरी छोडेर जाने निर्णय भएपछि बाबु त निर्दयी हुन भएन भनेर उती सन्तानको लागि भए पनि घर फर्केर आयो। घरको त्यो हालत छोराछोरीको त्यो बिचल्ली देखेपछि कुन बाबुको मन नरोला र बाबुको पनि त मन हुन्छ नि। ऊ मनको तिर्खा मेटुन्जेलसम्म रहिरह्यो, आँसु बगाइरह्यो अनि पीडा रह्यो। पुनः आफैले एउटा गर्भमा छँदै अर्को बाबा बनेर चिन्न सक्ने नहुँदै परदेशी गएको रामे उसलाई ती छोराछोरीले बा हुन् भनेर पनि चिन्न सकेनन्। मात्र आमा भनेर रहिरहन्छ रामेलाई छोराछोरीको यो अवस्था देख्न छन् असह्य पीडा भएर आउँछ। उसले आफैलाई सम्हाल्न सक्दैन अनि त्यो ठाउँ वा आमा भएको भए उसले सजिलै सम्हाल्न सक्थ्यो होला। छोराछोरीको अनुहार हेरेर जसरी मदन भोट जाँदा मुना रोएकी थिइन् आज त्योभन्दा बढी रोएको छ रामे मालतीलाई उसलाई छोडेर जान। आखिर के कुराको कमी थियो र रामेले मालतीलाई अनि छोडेर गई आफू रोएको उसलाई खुसी दिएकै थियो। आफू भोकै बसेर उसलाई अघाएकै थियो। आफू मरभूमिको रातो माटोमा बसेर उसलाई भोक दिएकै थियो। अनि के दोष थियो कि नाबालकको आमाको ममतामा हाँस्नुको साटो हुँदैछ। कति निष्ठुरी र निर्दयी मन थियो आमाको जसले 9 महिनासम्म गर्भमा राखेको बिर्सेर गई कस्तो विचित्रको संसार, कस्ता विचित्रका मान्छे जसले आफूले आफूलाई मान्छे हुनुको कर्तव्य बिर्सन्छन् र यो कस्तो प्रेम, यो कस्तो माया, यो चाहिँ कस्तो सम्बन्ध छिन्मै सँगै बने सँगै बाँच्ने भनेर बाचाको सङ्ख्या छिन्मै त्यही माया बताएर